त केही भनेन त्यही पनि मेरोमा चाहिँ आँसु रोक्न नसके मेरो मिसेसमा को आँखामा नि आँसु रोक्छ मेरो बाबु र छोरी लगाएको थिएँ ए बाबाको आँखामा आँसु हेर नि हेरेन मजाको टिभीमा आज हामी नेपाली प्याडम्यानको कुराकानी गर्दछौँ महिलाहरूको महिनावारी अर्थात् मेन्स्ट्रुएसनका बेला प्रयोग गरिने प्याड त्यो पनि रियुजेबल प्याड बनाएर सबैको वाहवाही पाइरहेका छन् ज्ञान रत्न महर्जनले लोकली मेड एन्ड पपुलर अमङ वुमेन अफ अल एजेस नेपाली डिजाइनका यी प्याडहरूको माग यति बेला बढिरहेको छ नाफामूलक नभएर नितान्त समाज सेवाको लागि ज्ञान रत्नले थालेको यो अभियानमा यति बेला धेरैले साथ दिइरहेका छन् जुन अब हामीले मार्केटवालाको कुरा गऱ्यौँ त्यो मार्केटवाला त प्रयोग गर्यो सर्ट स्टिकर निकाल्यो ट्याक्कै युज गर्यो अनि फालिहाल्यो त्यो वेस्टेजमा पनि इन्भाइरोमेन्टमा पनि यसलाई हार्मफुल भइरहेछ तपाईँलाई थाहा छ कि छैन त्यो एउटा प्याड छ नि आफै डिस्ट्रोय हुन डिस्पोजल हुन कति टाइम लाग्छ नि 200 इयर्सदेखि 1000 इयर्स लाग्छ तपाईँले सर्च गर्न सक्नुहुन्छ ज्ञान रत्न देशका विभिन्न ठाउँहरूमा गएर मेन्स्ट्रुअल हाइजिनका बारेमा कुराकानी गर्छन् प्याड बनाउन सिकाउँछन् नेपाली प्याडम्यानको रूपमा विभिन्न पत्र पत्रिका र सञ्चार माध्यमले पनि ज्ञान रत्नको बारेमा समाचारहरू बनाइसकेका छन् ज्ञान रत्नसँगको कुराकानी आम नेपाली महिलाले त हेर्नु नै पर्छ भने सबै पुरुषहरूले पनि महिलाको अत्यन्तै संवेदनशील विषय महिनावारीको बारेमा जान्नु एकदमै आवश्यक छ एक्सपोज भनेर या मैले चाहिँ मेरो एज अ ज्ञान महर्जनले चाहिँ 2017 अनेस्टी अस्कर अवार्ड एज अ बेस्ट मेल एक्टिभ हुने इन्टरनेसनल अवार्ड पायौँ त्यो हेरेर पनि अब विदेशी भोलिन्टियर ट्रस्ट गरे यो भिडियो अन्त्यसम्म हेर्नुहोला भिडियो पुरा हेर्दा कुनै पनि हानि छैन बरु जान्नुपर्ने र बुझ्नुपर्ने धेरै कुराहरू छन् आजको यो सामग्रीमा यो मेन्सुरेसन यस्तो हो यसरी छाउमा जानु पर्दैन या छाउमा जानु पठाउनु हुँदैन भन्ने कुरा जबसम्म मेलहरू चाहिँ एकदम स्ट्रङली अवेर हुँदैन नि मेलहरूले इन्टरलाइज गर्दैनन् तबसम्म केही हुनेवाला छैन अब हामी पनि आजदेखि मेन्स्ट्रुअल हाइजिनका बारेमा खुलेर कुराकानी गरौँ यो भिडियोलाई सेयर गर्नुहोला ताकि धेरैभन्दा धेरै नेपालीमा पुगोस् यो सन्देश जब प्याडम्यान आयो हामीसँग रिलेटेड जस्तो लाग्यो हामीले पनि प्याड बनाउँछौँ त्यो प्याडम्यानै मुभी छ के हो यो अक्षय कुमारको जाउँ न जाउँ भनेर एज अ अफिसको टिमलाई नै हामी 4-5 जना 6 जना नै हामी त्यो लभिङमै हामीले चाहिँ मुभी हेऱ्यौँ अनि फर्म भइसकेको छ त्यो बेला त हाम्रो प्याडै निक्लेर हामीले प्याड सेल गरिसकेका थियौँ हामी प्याड सेल गरिसकेका थियौँ मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ तपाईँलाई स्वागत छ अनिल पङ्गिन उपस्थित छु आज भने तपाईँसँग हामीले अलिकति फरक किसिमको स्टोरी राख्दैछौँ हामी यहाँनिर पछिल्लो समय नेपाली प्याडम्यान भनेर चिनिरहनु भएको एकजना व्यक्ति हुनुहुन्छ ज्ञान रत्न महर्जनजी हुनुहुन्छ उहाँसँग हामी आज कुराकानी गर्न गइरहेको छौँ उहाँको यो ब्याक स्टोरी के रहेको छ त किन उहाँले प्याड यसरी बनाउँदै हुनुहुन्छ यहाँ लोकलाइज गरेर चाहिँ यहीँ नेपालकै प्रोडक्टहरूबाट चाहिँ उहाँले यो प्याड बनाइरहेको अवस्था उहाँको स्टोरी के रहेको छ त त्यो जान्नको लागि आज उहाँकै स्थानमा हामी आएका छौँ मजाको टिममा स्वागत छ धन्यवाद आराम हुन्छ एकदम आराम छ अहिले चाहिँ हाम्रो प्याड यो रिजनल प्याड यस्तो ब्यागमा राख्ने गरेछौँ बिकज अफ के भने यस्तो प्याड ब्यागमा राख्यो भने प्याड बिक्ने क्रममा यो ब्याग पनि बिक्छ एकजना ओमेनले काम पाउँछ यो ओमेन यो काम यो प्याड भनेको स्पेसली हामीले चाहिँ फ्याक्ट्री बनाएको होइन हामी ट्रेनिङ दिन्छौँ वडा वडामा कम्युनिटीमा ओमेनहरूलाई देन उहाँहरूले घरमा बसेर उहाँहरूको बचेको टाइमबाट उहाँहरूले चाहिँ यो प्रडक्ट गर्नुहुन्छ त्यो प्रडक्टलाई हामी किन्छौँ र हामीले चाहिँ मार्केटिङ गरिदिन्छौँ अब एक्सपोज नेपाल नन प्रफिट अर्गनाइजेसन भएको भएर हामी एक्सपोजले किन्दैनौँ कि हाम्रो हामीले एउटा हाम्रो उमा चाहिँ च्यारिटी सप भनेर पसल खोलेका छौँ जुन पसलले चाहिँ मार्केटिङ गर्छ यो चाहिँ अहिले खोकनामा छ कुलचोकमा पनि त्यो कुलचोक चाहिँ यहीँ सिफ्ट गर्दैछौँ अब हामी
त्यो भएर यो चाहिँ त्यसरी मार्केटिङ गरिदिन्छौँ, जस्तो कि यो मान्छेलाई ट्रेनिङको लागि ट्रेनिङ दिएर अर्थ छैन. जबसम्म वुमेनहरूले दुई पैसा जेनेरेट गर्न सक्दैन आफ्नो घर काम कामकाजहरू सकाएर, होइन, तबसम्म उहाँहरूको घरमा हेर्ने दृष्टिकोण फरक हुन्छ. सो उहाँहरूले दुई पैसा जेनेरेट गर्न सक्यो भने उहाँहरूले चाहिँ आफूले चाहेको सामान्य चिजबिज जस्तै साबुनदेखि लिएर केही कुराहरू चाहिँ उहाँहरू आफै किन्न सक्नुहुन्छ र बच्चालाई पनि सपोर्ट गर्न सक्नुहुन्छ. यो सेनिटरी प्याड चाहिँ के अब जेनरल जुन मार्केटमा पाइन्छ त्यो भन्दा के फरक छ? होइन, मार्केटमा पाउने र योभन्दा धेरै फरक छ, किनभने हेर्दा हेर्दा यस्तै हो. तर मैले भन्नुपर्दा यो चाहिँ के पनि होइन, जस जुन हाम्रा अग्रजहरू आमाहरू एन्टीहरू हजुरआमाहरूले जुन प्रयोग गर्थ्यो नि, उहाँहरूले त डेफिनेटली त्यो बेला चाहिँ कपडा युज गर्नुहुन्थ्यो, होइन. यसलाई अलिकति डेभलप फर्म मात्रै हो यो. उहाँहरूले त्यो बेला चाहिँ उहाँहरूको साडी लगाउने बेला या धोती लगाउने बेलामा चाहिँ दोरेले बाँध्थ्यो र दोरेको दायाँ र बायाँ चाहिँ यसरी उहाँहरूले चाहिँ अड्काउनु पर्थ्यो भने यो पर्दैन. जस अहिले चाहिँ जसरी पेन्टी लगाउने चलन र पेन्टीमा चाहिँ अहिलेको मार्केटमा रहेको प्याडहरूलाई चाहिँ यो डबल टेप सट्ट निकालेर टाँसेर युज गरिन्छ नि, त्यसको लागि छोडेर हामीले चाहिँ यो बटमको युज गरेका छौँ. यसरी बटम लगाएको छौँ, यो अहिले यस्तो थियो, यसरी पेन्टीमा चाहिँ यसरी भएपछि यसरी बटम लगाएर यसरी लक गरिन्छ. लक गरेपछि तपाईँको यसरी अड्किहाल्छ अनि त्यसपछि यस्तो युज गर्छ यो हाम्रो. अनि यो युज गरेपछि तपाईँले तपाईँको बिजनेस, हजुर, यो कटन हो, यो प्योर कटन छ भने यो फ्ल्याटिनको छ. किन फ्ल्याटिन युज गर्यो भने फ्ल्याटिन सफ्ट पनि हुने र अलि अब्जर्ब पनि गर्ने, लिक्विडहरू अब्जर्ब गर्ने तपाईँको ब्लडहरू. बिचमा चाहिँ अरू जस्तै यो रुमालै राख्नु भएको छ, होइन, हजुर हजुर. बिचमा अब फेरि यो अब यहाँबाट सोसिएर हुन्छ नि, अब्जर्भ गरेर धेरै नै ओके ओके, म त्यो तपाईँलाई त्यो भन्छु. यो एकदम वेट भए पनि यो फ्रेम हो, यसलाई हामीले लाइनर पनि भन्छौँ, यो न्यापकिन पनि भन्छौँ, या रुमाल भने पनि भइहाल्यो, होइन. यस्तो यिनीहरू भिज्यो भने यिनीहरूलाई वास गर्ने हो, म तपाईँको कुराको आन्सर दिन्छु. यो मजाले धुने साबुन पानीमा, तर घाममै सुकाउनुपर्छ. हामी जो पनि बारमा हामी चाहिँ तपाईँ घाममा सुकाउनु सक्दैन भने नलानुहोस् भन्छौँ, किनभने हामीले त्यो भन्नै पर्छ. अर्को कुरा युज गर्ने कुरामा पनि तपाईँको एक दुईवटा कुराहरू, जस्तै यहाँ पनि सुइरा छ, यहाँ पनि सिरा छ, होइन. तपाईँको सिउने बेला लगाएपछि पनि तपाईँले घाममा सुकाइसकेपछि पनि यसलाई युज गर्दा चाहिँ अलिकति सेन्सिटिभहरू लगाउनुपर्छ भनेर हामी भन्छौँ. र उहाँहरूलाई के भन्छ भने घाममा मजाले सुकाएपछि यदि तपाईँको घरमा आइरन छ भने आइरन पनि एक लगाउनुहोस्. कदम कदा 5-7% ब्याक्टेरिया बाँकी छ भने त्यसले त्यसको हिटले पनि डिटेक्ट गर्छ भनेर भन्छौँ, होइन. छैन भने पनि डजन्ट म्याटर. अब तपाईँको जेपै त्यो कपडा राख्नुभन्दा त यो फार बेटर हुन्छ भन्ने कन्सेप्टमा हो. र अनि तपाईँको अहिले जुन मार्केटमा छ नि यो, अनि यो अहिले स्टिचिङको कुरा गर्दा, के सिरा कुरा गर्दा, यो छोप्नुपर्छ, यसरी छोपिन्छ, यसरी छोपिन्छ यताबाट. स्टिच गरेको कुराहरू चाहिँ बाहिर देखियो, देखेन, देख्यो भने त्यहाँ स्टिचिङ त्यो सिरेको पार्टमा पनि केही ब्याक्टेरिया जर्म्सहरू बस्नु सक्छ. त्यसले गर्दाखेरि त्यो कजले चाहिँ मान्छेहरूलाई चाहिँ हार्मफुल नहोस्, किन हामी केही अब किफायत र ऊ गरौँ भनेर आउने, तर हाम्रो कजले चाहिँ ज्यादा से ज्यादा वुमेनहरूले त्यो डिजिजमा सफरिङ गर्नु भएन. तपाईँलाई अर्को कुरा म तपाईँको आन्सर गर्दैछु, यो तपाईँले भन्यो यो भिजेर यहाँ आउँदैन र भन्यो, एकदमै बिल्कुल सही कुरा हो. यसमा यो फ्रेममा के छ भने यो र यो कटन भयो, यहाँ एउटा वाटरप्रुफ कपडा छ कि बिचमा, यहाँ भित्र वाटरप्रुफ कपडा छ, जसले गर्दाखेरि यो लिकेज प्रुफ छ, लिकेज हुने चान्सेस भएन. बरु सरी, बरु एकदम ऊ भयो भने कहिले काहीँ यहाँबाट तपाईँ इन्टामेन्ट निकाल्यो भने एकदमै अब्जर्भ भिजिएर, होइन, यता यता अब स्किनहरूमा छालाहरूमा छुन सक्ने सम्भावना हुन्छ. त्यो भएर तपाईँले आफूलाई मेन्सुरेसन भइरहेको मान्छेले त मलाई अलिकति अनकम्फर्टेबल या अलिकति अप्ठ्यारो फिल हेर्नु पऱ्यो नि कतिको भिजियो भनेर, होइन, त्यो भनेर चाहिँ हामी उहाँहरूलाई भन्छौँ. अर्को कुरा तपाईँको यो र मार्केटकोमा किफायत के छ भन्ने कुरामा छ, यो एउटा किन्दा तपाईँको 150 रुपियाँ लान्छ स्ट्यान्डर्ड र मिनिमम साइज हामीले 150 बेच्छौँ. यो अलि लार्ज चाहिँ हामी 160 बेच्छौँ, यो 150 र अर्को मिडियम पनि 150 बेच्छौँ. अनि अनि अरू यो चाहिँ लार्ज लार्ज मात्र होइन, हामीलाई नाइट वेयर पनि भन्छौँ, किनभने कुनै पनि वुमेन सुत्दाखेरि, कुनै पनि महिलाहरू सुत्दाखेरि चाहिँ म प्याड मेन्सुरेसन भएको छ, म यस्तो भएको छु भनेर त फिलिङ हुँदैन. सुत्दा त मजाले सुत्छ, निन्द्र लगाएपछि त जसरी पनि पल्टिन्छ, जसरी पनि कोल्टिन्छ नि, होइन. त्यो भएर उहाँहरूलाई चाहिँ त्यस्तो कोल्टिँदा या पल्टिँदा उहाँहरूको अरू लुगाहरूमा ब्लड नलागोस् भनेर अलिकति यो अलिकति हामीले चाहिँ नाइट वेयर भनेर यसलाई डेभलप गरेको. यो चाहिँ फ्रन्टमा बस्ने
ब्याकमा अलि लामो छ जसले गर्दाखेरि अब्जर्भ गर्ने पनि बढी गर्छन् भने यो प्याकमा सुत्दाखेरि प्याकबाट सुत्ने भएर यो पार्ट चाहिँ अगाडिको पार्ट चाहिँ उहाँहरूको सेन्सिटिभ पार्टमा पर्छ भने यहाँ पनि अब फैलिएर जाँदा पनि उड्न सक्ने भनेर यो चाहिँ अलि नाइट फर्म नाइट वेयर भनेर डेभलप गरेको छ उहाँले होइन उहाँहरूले नाइटमा लगाउन सक्नुहुन्छ र डेमा त नर्मल्ली स्पेसली यो चाहिँ यो टिनेजहरूलाई लगाउँछ स्ट्यान्डर्ड है किनभने उनीहरूलाई चाहिँ अलिकति प्याड लगाएपछि अलिकति अनकम्फर्टेबल फिल हुनु हुँदैन भन्ने कन्सेप्ट छ होइन त्यो भएर टिनेजरले लगाउँछ अनि मैले तपाईँलाई के भन्छु भने हाम्रो प्याड र मार्केटमा रहेको प्याडको कुरा गर्छु मार्केटमा तपाईँले सबै कुरा इकोनोमीको कुरा छ हेल्थको कुरा छ सबै कुराहरू त्यसमा छन् किनभने इकोनोमीको कुरा गर्दा यो एउटा प्याड तपाईँले एकजना वुमेन एन्ड गर्ल्सलाई तिन चारवटा भयो भने उसले दुई वर्ष मजाले युज गर्नुहुन्छ यो रियुज गरिरहनु धोएर युज गरिरहनु त्यो पनि मिल्दैन त्यो त अब तपाईँको जस्तो सस्तो पनि 55-60 रुपियाँ पर्छ अनि एउटा मेन्सुरेसनमा चाहिँ नर्मल्ली वुमेन एन्ड गर्ललाई चाहिँ एउटा प्याडले पुग्दैन हेर्नुहोस् एकदमै कम आउनेलाई त पुग्छ होइन अलिकति हेभी ब्लिडिङ हुने कसैलाई पनि पुग्दैन मैले भनेर मात्र होइन कि तपाईँहरू पनि कोही वुमेन्सहरूसँग सो या वुमेन्स गर्ल्सहरूसँग सोध्नुहोस् एउटा प्याकेटले पुग्दैन त्यसमा अराउन्ड 8 हुन्छ त्यसको मिनिमम कस्टवाला 55-65 कति छ हाई कस्टवाला त्यही कस्टलाई 120-125-30-35 वाट एभर त्यस्तो छ होइन एकचोटिमा उनीहरूलाई दुई प्याकेट गयो भने हामीले नर्मल्ली हिसाब गर्दा पनि होइन एभरेजमा हिसाब गरौँ न 70 रुपियाँ गयो अरे 70 रुपियाँ 140 रुपियाँ गयो 140 रुपियाँ मात्रै एक मेन्सुरेसनमा गयो भने एउटा प्याड त्यो पैसाबाट यहाँ आयो हेर्नुहोस् उहाँहरूको 3-4 मेन्सुरेसनमा खर्च हुने पैसाले 2 थियो कोही पहिला त मैले सुनेको छु कोही कोही तपाईँहरूकै पत्रकार साथीहरूलाई पनि अस्ति यहाँ एकजना हाम्रो पत्रकार बहिनी आउनुभएको थियो उहाँले चाहिँ के भन्नु मलाई त मिनिमम 800 रुपियाँ चाहिन्छ सायद एकचोटिमा 800 रुपियाँ चाहिन्छ हेभी ब्रेडिङ होला होइन त्यो भएर सायद उहाँलाई चाहिन्छ उहाँ जस्तो मान्छेलाई त झनै इफेक्टिभ भयो नि यहाँ 4 किनेर 600 रुपियाँ 610 रुपियाँ होइन एकचोटिमा 800 रुपियाँ त्यस्तो पनि इकोनोमीको कुरा भयो सबै हामी नेपालीहरूले चाहिँ प्याड किन्न सक्छ भन्ने पनि भन्नु अनि जस्तै अब युजमा प्याडै किन्न सक्ने हाम्रा अब निम्न वर्ग रहेका हाम्रा चाहिँ हाम्रा दिदीबहिनीहरूले चाहिँ त्यस्तै यो ल उहाँलाई यसो मन परेन यो यही थोत्रो भएर गयो भने एटलिस्ट सुतीको कपडा सफा धोएको कपडा एज अ रुमाल जस्तै पटार त यहाँ राम्रो मिल्यो नि त्यसो भने अझ यो दुईवटा मेन कुरा चाहिँ यो बाहिरको भयो होइन यसले चाहिँ सबै कुराहरू अब सो यो बाहिर निक्लिँदैन भित्रको भने चाहिँ त्यस उहाँहरूले पनि राख्न सक्नुहुन्छ यो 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 कुरा अब यसले किन पेन्टीमा पनि ताँच्ने काम गर्यो यसले बाहिर लिकेज हुनबाट पनि बचायो होइन सबै कुरा यसले काम गर्छ यो भनेको चाहिँ जो कहिले अघि तपाईँले ब्याक्टेरियाको कुरा गर्दै हुनुहुन्छ होइन मिनिमम ब्याक्टेरिया गर्नको लागि पनि केही न केही गरिहाल्छ होला होइन होइन एकदम एकदम हामीले एक्सपेरिमेन्ट चाहिँ कपडामा गरेका छैन अनि मैले तपाईँलाई के भन्छु भने कहाँ गर्ने भन्ने कुरा अनेस्टली मैले भन्नुपर्दा हाम्रोमा त्यो स्ट्यान्डर्ड चेकआउट कहाँ गर्ने भन्ने कुरा पनि थाहा भइरहेको छ कहाँ गर्ने भन्ने थाहा पायो भने डेफिनेटली जान्छौँ एकदम वास गरेपछि एकजना क्लिन गरेपछि कति ब्याक्टेरिया रहन्छ भन्ने कुरा है त्यो गर्छौँ नै अनि अर्को कुरा तपाईँको त्यो जुन अब हामीले मार्केटवालाको कुरा गऱ्यौँ त्यो मार्केटवाला त प्रयोग गर्यो सर्ट स्टिकर निकाल्यो ट्याक्कै युज गर्यो अनि फालिहाल्यो त्यो वेस्टेजमा पनि इन्भाइरोमेन्टमा पनि यसलाई हार्मफुल भइरहेछ तपाईँलाई थाहा छ कि छैन त्यो एउटा प्याड छ नि आफै डिस्ट्रोय हुन डिस्पोजल हुन कति टाइम लाग्छ नि 200 इयर्सदेखि 1000 इयर्स लाग्छ तपाईँले सर्च गर्न सक्नुहुन्छ त्यति इयर्स लाग्छ जस्तो त्यति वर्ष भएपछि डिस्ट्रोय हुने कुरा भयो होइन जसले गर्दा त्यसमा हाई केमिकल अर्को केमिकलको कुरा गर्दाखेरि त्यहाँ हाई केमिकल हुन्छ जसले गर्दाखेरि हामी नेपाली मान जनमानसमा के छ भने प्याड लगाएर अफिस गयो या प्याड लगाएर स्कुल गयो उसले के गर्छ भने मेरो प्याडमा त ब्लड लागेको छैन हुन्छ चलेगा त्यसै चलाउनु पनि भएन कि म्याक्सिमम् अहिले मार्केटमा भएको प्याड जो कोहीले पनि म्याक्सिमम् 4-5 मात्रै युज गर्न सक्छ है त्योभन्दा ज्यादा युज गर्नुको कज भनेको आफैले आफैलाई रोग निम्ताउनु हो तपाईँलाई यो पनि थाहा होला अहिलेको हरेक कुराले त के भनिरहेको छ भने वुमेनहरूको लस अफ मोर देन 80% डिजिजहरू चाहिँ यही प्याडबाट भइरहेछ भन्ने कुरा पनि छ होइन कज अफ त्यो मान्छे मैले भर्खर भने जस्तै एकचोटि लगाउँछन् दिनभरि पनि त्यही लगाउँछन्
त्यसले कति हार्म छ पनि थाहा छैन. बरु त्योभन्दा त हाम्रा अग्रजहरूले आमाहरूले हजुरआमाहरूले आन्टीहरूले गर्ने त्यही कपडा बेच्ने कमसेकम भिजो पनि उहाँहरूले निकाल्छन्. जस्तै यो तपाईँले बनाइसकेपछि चाहिँ कति समय भयो यो बनाउनु भएको? 3 वर्ष चाहन्छौँ बनाउनु. हामीले 4 वर्षै भयो होला. हामीले बनाएपछि हामीले तपाईँलाई यो पनि भन्छौँ, हाम्रो कथा जस्तै मनपर्छ, कथा या सक्सेस स्टोरी मनपर्छ. बनायौँ हामीले 90 दिदीबहिनीहरूलाई बाँड्यौँ. हामीले पहिला यसमा चाहिँ बटम नराखेन, च्यारच्यार राखेर गऱ्यौँ कि. च्यारच्यार भनेको इजी एभाइलेबल, च्यार त्यो ज्याकेटमा पनि हुन्छ, सर्ट फ्यान्ट निकाल्ने, च्यारच्यार राख्यौँ. त्यसले के गर्यो भने त्यो राखेर गर्दाखेरि हाम्रा दिदीबहिनीहरूको कम्प्लेन गऱ्यो भने हामी यसरी पेन्टिल जस्तो पेन्टिलमा एट्याच गरेर यसरी हिँड्दा कहिले काहीँ त्यो च्यारच्यारीले चाहिँ यहाँ छालामा छुन्छ, घाउ हुन्छ, दुख्छ, दुख्न थाल्यो भने ओके. अब अल्टरनेटिभमा के हो भने बटम नै हो भन्ने कुरामा भन्यो. हामीले बटम लगाउनु सुरु गऱ्यौँ होइन. बटम लगाएको कोही पनि दिदीबहिनीहरूको त्यस्तो कम्प्लेन छैन. 90 दिदीबहिनीहरूलाई पाण्यौँ, उहाँहरूले युज गर्नुभयो, कस्तो भयो? मेरो त एकदम हेभी ब्लिङ, मलाई हुँदैन होला, युज गर्नुहोस् न. उहाँहरूले पनि युज गर्यो. त्यो पछि हामीले बनाउनु ठुलो कुरा होइन, यो युज गर्नेको युजर्सहरूको ओपिनियन पनि चाहियो भन्ने कन्सेप्टमा हामीले चाहिँ युजर्स ओपिनियन भनेर त्यही बेला चाहिँ यो जब युज गर्न थाल्यो, प्र्याक्टिस गरेर हामीले उ गर्न थाल्यौँ. त्यो 4-5 महिना 6 महिना पछाडि हामीले चाहिँ एउटा सानो 5 मिनट अराउन्ड 5 मिनटको डकुमेन्ट्री बनायौँ. त्यसमा भनेको छौँ हामीले होइन, त्यसमा सोध्ने गरेको छौँ. त्यसमा को को जस्तो मान्छेसँग सोध्यो भने एकजना टिचर होइन, एकजना हाउस वाइफ, एकजना अफिसको अफिसर, एकजना शारीरिक अपाङ्ग भएका व्यक्तित्व होइन, र एकजना स्टुडेन्टसँग हामीले सोध्यौँ. यो 5000 5 जनाको ओपिनियन रहेको हामीसँग सानो डकुमेन्ट्री छ, तपाईँ देख्न सक्नुहुन्छ अहिले नै. त्यो गरेपछि ल हामी सक्छ यो गर्दा हुन्छ है भनेर मात्रै हामी अनि मार्केटमा चाहिँ हामी आएको हो. त्यो बनाएको तपाईँले 3 वर्ष अगाडि? 3 वर्ष त्यो डकुमेन्ट्री बनाएको 3 वर्ष भयो. ठ्याक्क यो इन्डियामा एउटा मुभी पनि आएको थियो होइन? हजुर हजुर. तपाईँलाई पनि यहाँ प्याडम्यान भनेर पनि चिनिन्छ. कति कतिको रिलेटेड छ त्यो स्टोरीहरू? नै त्यो एकदमै मलाई त अनेस्टली मैले जुन यो फिल्ममा अलिकति काम गर्नुपर्छ भनेर काम गर्न थाल्यो नि त्यो बेला मलाई प्याडम्यान भन्ने अब साउथ इन्डियामा छ भन्ने चाहिँ थाहा पाइयो होइन. र मैले त्यस थाहा छ त्यसले के स्ट्रगल गर्यो कसरी गर्यो त्यो केही थाहा छैन है. जब प्याडम्यान आयो हामीसँग रिलेटेड जस्तो लाग्यो कि हामीले पनि प्याड बनाउँछौँ, त्यो प्याडम्यानै मुभी आएको छ, के हो यो अक्षय कुमारको, जाउँ न जाउँ भनेर एज अ अफिसको टिमलाई नै हामी 4-5 जना 6 जना नै हामी त्यो लभिङमै हामीले चाहिँ मुभी हेऱ्यौँ. त्यो मुभी आउँदा तपाईँहरूको अनि फर्म भइसकेको छ. त्यो बेला त हाम्रो प्याडै निक्लेर हामीले प्याड सेल गरी सकेका थियौँ, हामीले प्याड सेट गरिसकेका थियौँ. त्यो भएर हामीले पनि प्याड बनाउनु उसको कस्तो प्याड होला है हेरौँ भनेर अब क्वारिज भएर होइन त्यो मुभी राखेको तेस्रो दिन कि 2 दिनमा हामी पुग्यौँ. हामीले अग्रिम बुक गरेर त्यस्तो विडम्बनमा त्यो पब्लिसले आउनु थियो पुग्यौँ र हेऱ्यौँ. मलाई चाहिँ त्यो प्याडम्यान हेरेपछि म लगाएँ मेरो अफिसको टिम, मैले त्यो बेला मेरो मिसेस पनि लगाएको थिएँ हेर्नु, किनभने मेरो मिसेसको पनि सपोर्ट चाहिन्छ नि हरेक कुरामा होइन, अनि लगेको थिएँ. हामी त मेरो मिसेस मेरो यो अफिसको 1-2 जना साथीहरूसँग चाहिँ गर्ल्सहरूसँग चाहिँ स्पेसली सबैको आँसुमा, मेरो आँखाबाट त आँसु त्यस्तो ऊ त केही भनिएन, तै पनि मेरोमा चाहिँ आँसु रोक्न नसके, मेरो मिसेसमा को आँखामा नि आँसु रोक्ने, मेरो बाबु र छोरी लगाएको थिएँ, ए बाबाको आँखामा आँसु हेर नि हेरेन भन्ने भने त्यस्तो मेरो छोरीलाई त केही थाहा छैन. हेर्नुहोस् भर्खर अहिले 2 क्लास पढ्दैछ, त्यो बेला चाहिँ युकेजी जस्तो लाग्छ मलाई. अनि थाहा छैन यस्तो दर्दनाक देखेँ कि बाबा, वास्तवमा मैले त्यो बेला त्यहीँ भनेको कोही पनि मेल फिगरले चाहिँ एकचोटि हेर्नै पर्छ है, हेर्नै पर्छ भनेर भनेको. किनभने हामीले पनि अर्को कुरा चाहिँ हामीले चाहिँ त्योभन्दा अगाडि नै कुनै मेन्सुरेसनको कुरा गर्दा नेपालको कन्टेक्स्टमा के भने तपाईँको अब थुप्रै एनजिओ आइन्छ जसले पनि अब वुमेन फिमेलहरूको कुरा भयो भने फिमेललाई सेन्सिटाइज गर्ने, फिमेललाई अवेर गर्ने भन्ने कन्सेप्टमा गएर छौँ. हामी त्यसको बिल्कुल अपोजिटमा छौँ. हामीले सम्भवतः हामीले लिने क्लासहरूमा 2012 हामीले चाहिँ यो हाम्रो अर्गनाइजेसन 2007 फर्म भयो, अनि 2012 हामी सेल्फ सस्टेन हुनुपर्छ है अर्गनाइजेसन, यो सधैँ डिपेन्डेन्ट हुनु भएन भनेर हामीले चाहिँ त्यो जुन कन्सेप्ट लिएर त्यो बेलादेखि नै हामीले चाहिँ अनि मेलहरूलाई पनि सेन्सिटाइज गर्नुपर्छ. त्योभन्दा यो अगाडि हामीले चाहिँ सेक्सुअल हेरेसमेन्ट पनि काम गर्दा पहिले इस्टाब्लिसमा चाहिँ लैङ्गिक हिंसाको काममा आयौँ. अनि यो सेक्टरमा काम गर्ने थुप्रै छ, अब सेक्सुअल हेरेसमेन्टमा काम गर्नुपर्छ किनभने
सेक्सुअली चाहिँ वर्किङ प्लेसको सेक्सुअली हेरेसमेन्ट, अब पब्लिक ट्रान्सपोर्टेसनको हेरेसमेन्ट, डिफ्रेन्ट हेरेसमेन्ट धेरै सुनिरह देखिरह मान्छेहरू कुरा गर्छन्। जस्तो हेरेस सेक्सुअली हेरेस भयो भने मान्छेहरू चाहिँ अगाडि आएर बोल्न नसक्ने होइन, त्यस्तोलाई एकदम ब्रेक द साइलेन्स, लेट्स टक अबाउट द सेक्सुअल हेरेसमेन्ट भनेर टाइपकोले चाहिँ हामीले चाहिँ स्कुल स्कुलमा फोकस गर्दै हामीले प्रोग्राम चलायौँ। कम्युनिटी कम्युनिटीमा गएर हामीले प्रोग्रामहरू चलायौँ होइन। त्यो चलाउने क्रममा हामी तपाईँको 2066 चाहिँ डोमेस्टिक भाइलेन्स एक्ट आयो होइन, 2066 डोमेस्टिक भाइलेन्स एक्ट घरेलु कसुर ऐन आएपछि त्यसमा चारवटा मैले यो प्रसङ्गबाट भएर जस्तो म हाम्रो श्रेयले हामी भन्दैछौँ प्याडभन्दा पनि बाहिर, तर यो पनि भाइलेन्स त भाइलेन्स हो, यो पनि यो सेक्स यो महिनावारी पनि अ टाइप अफ महिला हिंसा नै हो हेर्नुहोस् होइन। त्यो भएर यसरी प्रसङ्ग जोडेको भन्दा मैले, अनि डोमेस्टिक भाइलेन्स आएपछि त्यहाँ चारवटा निकाय छ, उजुरेको निकायमध्ये तपाईँको स्थानीय निकाय छ, पुलिस छ, अदालत छ, महिला आयोग छ। अनि स्थानीय निकायको मान्छेहरूको त के भनाइ छ भने विचार छ भने हामी नेपालीहरू पहिलादेखि नै हाम्रो चलन छ नि यो लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर भन्ने ट्रेन्ड छ। जस्तै स्थानीय निकायमा कोही मान्छेलाई, कोही वुमेनहरूलाई, कोही केटीहरूलाई केही भर गयो भने पनि यो हामीले हेर्ने काम पुलिसमा जाऊ भन्ने ट्रेन्ड छ पहिला होइन। त्यो होइन, हामीले चाहिँ जस उहाँहरूको सचिव देखेर गाविसका वडाका सचिवहरू देखेर कहिलेकाहीँ सचिवहरू भेला गर्थेँ, गाविस गाविसमा पनि गयौँ हामी, ललितपुरका यो काठ क्षेत्रका गाविसहरू पनि होइन, गाविस गाविसमा गएर होइन तपाईँले यो भन्न पाउँदैन किनभने अब घरेलु कसुर ऐन 2066 यो व्यवस्था गरेको छ कि स्थानीय निकाय पनि सुन्नेवाला हो है, तपाईँले पनि यो सक्ति छ यहाँबाट पनि सल्युसन निकाल्नुपर्छ भन्ने कन्सेप्टमा गएँ। अनि त्यो गर्दा त्यो बेला हामीले भन्थ्यौँ उहाँहरूलाई एटलिस्ट तपाईँहरूले कारवाही गर्न नसके पनि उहाँहरूको जो सफरिङ जो पीडा भएर पीडित भएर आउँछन् उहाँहरूको चाहिँ कुरा त सुनिदिनुहोस्, एटलिस्ट कुरा मात्र सुन्यो भने उहाँलाई पनि केही रिलिफ मिल्छ। उहाँहरूको महिलाहरूको कुरा चाहिँ वडाले पनि नसुन्ने या गाविसले पनि नसुन्ने, त्यस्तो भएपछि त उहाँहरूको अब कसलाई खोज्ने, घरमा जाउँ मेलले फिमेल डोमिनेसन भएको भएर कसलाई पनि उहाँले त्यो नसके पनि उहाँहरू चाहिँ एक आपसमा एक दुईजना वुमेनहरू भेला हुन्छन् होइन, आफ्नो मलाई यस्तो गर्यो फलानु। अनि त्यो कुरा चाहिँ भित्रभित्र नेपाली हामी समाजमा भित्रभित्र यो फलानुले फलानु पिट्यो रे, फलानु यस्तो गरे रे, फलानुको बुढाले यस्तो यस्तो, ए फलानुको देवरले यस्तो, त्यो होइन, सम्बन्धित ठाउँमा बोल्न सक्नुपर्छ र सिकाउनुपर्छ भन्ने लागेर त्यो घरेलु कसुर ऐन आएपछि हामी गयौँ। र 2014 मात्र यो छ नि यो क्रममा चाहिँ यो 2014 मात्र ओल्डमा एज अ संसारमा चाहिँ महिनावारी मेन्सुरेसनको कुराबारे पनि बोल्न थाल्यो। बोलेपछि हामी एन्ड अफ द 15 हामी इन्ट्री गऱ्यौँ, त्यो बेला हामीले यसरी प्याड साड जस्तो केही गरेन, अनि सिक्यौँ हामीले के हो त यो महिनावारी भने, हामी त मेल मान्छे हेर्नु मेल मान्छेलाई बिल्कुल थाहा हुँदैन नि, अनि त्यो भएर के हो त के हो भन्दै जाँदाखेरि मलाई चाहिँ अनि एउटा घटना याद छ, मैले एकचोटि 3-स्टार र हाम्रो बोइज युनियन के समथिङ सङ्कटा जस्तो लाग्छ त्यो मुभी एउटा के फुटबल हेर्न गएको थिएँ रङशालामा, एकजना महिलाको चाहिँ पुरा ब्लडी ब्लड निस्केको त्यो याद मलाई त्यो भयो कि, त्यो बेला मैले जब मेन्सुरेसन भनेर थाहा पाएँ नि पुरा ब्लड निस्किरहेको छ होइन कटन कपडाको पाइपमा, एकजना केटासँग हुनुहुन्छ मलाई भन्नुभएको तपाईँलाई मलाई त थाहा छैन है, अनेस्टली मैले भनेको मलाई तपाईँलाई झुकाले ठोक्यो कि के हो, तपाईँको ब्लड निस्क्यो भन्न पनि नसक्ने, प्याराफिट पछाडि छु उहाँको पछाडि होइन, किनभने अब केटा मान्छे छ, अहिले त मान्छेले 2-4 अगाडिसम्म त न्यू झगडालाई न्यू नै चाहिँदैन मान्छेलाई, केही भन्यो भने झगडा भइहाल्छ होइन। त्यो भएर मैले साइलेन्ट जब मैले मेन्सुरेसनको बारेमा थाहा पाएँ त्यो मलाई त्यो क्लिप मैले फुटबल हेर्दा प्याराफिटमा बसेर तपाईँको त्यो एकजना बहिनीको पाइप पुरा भिजिरा रक्तामी भयो देखेको कुरा मलाई ए कुरा यो रहेछ भनेर होइन, थाहा थिएन पहिला मेन्सु वाट मिन बाई मेन्सुरेसन भनेर होइन। अनि त्यो भएर चाहिँ त्यसो भयो जब अनि यो हामी 14 संसारमा कुरा गर्न थाल्यो, हामी एन्ड अफ द 15 हामीले यसमा पनि हामी गर्नुपर्छ, यो पनि अ टाइप अफ भाइलेन्स हो भन्ने कुरा चाहिँ अ टाइप अफ हिंसा नै हो, किनभने यस्तो मेचहरू यस्ता विभिन्न विभिन्न यावत यो खानुहुन्छ यो गर्नु हुँदैन यो छुनुहुन्छ यो छुनुहुन्छ त्यो भएर अनि नदिनु हजुर सहजीकरण पनि नहुने, किनभने सोसाइटीमा चाहिँ मेन्सुरेसनलाई लिएर अझै पनि कम्फर्टली अगाडि आउन सकिँदैन,
आउनु एकदमै एकदमै एकदम तपाईँले सही भन्नु. मैले अघि भने नि बाह्रबाट हामी मेललाई पनि सेक्सुअल हेरेसमेन्टको कुरा गर्दा पनि सेक्सुअल इन नेपालको कन्ट्रीमा मोस्टली सेक्सुअल हेरेस गर्ने त अब 95-97 त्यो आजभन्दा केही 12 वर्षसम्मको कुरा गर्दाखेरि सेक्सुअली हेरेस गर्ने त बोझ नै हुन्छन् गर्छन् होला फिमेलबाट पनि नेपालको कन्ट्रीमा त्यो रेयर छन् एकदमै रेयर भन्नुपर्ला त्यो एकदमै न्यून पर्सेन्ट. तपाईँले यो गरिसकेपछि चाहिँ फिमेलहरू जेनरली अब किनभने तपाईँले यो सञ्चालन गरिरहनु भएको छ फिमेलहरू आएर चाहिँ कतिको कम्फर्ट हुनुहुन्छ तपाईँसँग कुराकानी यो कुराहरू सेयर गर्नलाई चाहिँ एकदमै मैले तपाईँले यो रिभ्यू लिनुपर्ने हुन्छ होला कति भएको छ भएन भनेर गर्नुपर्ने हुन्छ होला एकदमै त्यो कुरा मलाई एकदमै याद छ म तपाईँलाई भन्छु. जब मैले यो गर्छु भनेर म अब एन्ड अफ द पन्डरमा यस्तो बुझ्न थालेँ अब घुम्न थालेँ. जस्तो 16 त हामीले इभेन्ट नै गऱ्यौँ हामीले 16 त हामीले चाहिँ सम्भवतः नेपालमा मलाई थाहा छैन नभएको भएर सम्भवतः हामीले चाहिँ रोड रोडमा चाहिँ सर्टेन स्टुडेन्ट्सहरू राखेर चाहिँ प्ले कार्ड डिस्प्ले गरेर जस्ट साइलेन्टली म्यासेज कन्भे गरौँ भने बिजी रोड जस्तै जाउला खेलहरू भयो लगन खेलहरू भयो त्यस्तो रोडमा हामीले चाहिँ थुप्रै 5-6 स्कुलको दिदीबहिनीहरूलाई सरहरूसँग रिक्वेस्ट गरेर लिएर आएर होइन प्ले कार्ड देखाउँदै हामीले चाहिँ म्यासेज कन्भे गर्ने एउटा बनायौँ. स्वच्छ महिनावारीको बारे कुरा गरौँ या महिनावारी अपराध होइन यस्तो त्यस्तो थुप्रै ब्यानर स्लोगन छ त्यो बेला हामीले लेखेको. बाटोमा हामी अराउन्ड 2 घन्टा चाहिँ हरेक मेन एकदम बिजी बाटोमा 2 घन्टा हामीले राख्यौँ होइन. त्यो बेला त हामी बाहिर 16 त हामीले इभेन्टै गरिसकेका थियौँ. जब त्यो पछि मैले अब यो तपाईँले भने म्यासेज अब क्लास चलाउनु पर्छ भन्ने कन्सेप्टमा गयौँ हामी फर्स्ट त मलाई थाहा छ तत्कालीन उपनगरपालिका ललितपुर नगरपालिका वडा नम्बर 20 त्यो पुलचोकभन्दा अलिक ब्याक साइड पर्छ नटोल भन्छ त्यो ठाउँमा 20-22 वुमेनहरू जम्मा भएको थियो. उहाँहरूलाई मैले क्लास लिन्छु भनेर गएको त्यो दिन मलाई अहिले पनि झस सम्झिन्थ्यो. 1 घन्टामा मैले जस्ट बोल्न सकेको भने मोर देन 15 मिनट भन्दा होइन होला म यसको बारेमा कुरा गर्छु. उहाँहरूलाई मैले यसो हेरेँ भने उहाँहरू लजाउँ र उहाँहरूले बाइ चान्स उहाँहरूको के अनइजी भएर यसो माथि हेऱ्यो भने मेरो आँखा आइकन्ट पनि म लजाउँ हुँदाहुँदा मैले कुरै गर्न सकेन. यस्तो म त झ्यालबाट ढोका बोल्दै झ्यालबाट ढोका एकदमै अनकम्फर्टेबल होइन एकदमै गाह्रो भयो मलाई त्यो. म 1 घन्टा मैले क्लास लिएको 15 मिनटभन्दा बढी त बोलिनँ जस्तो लाग्छ मलाई. अनि त्यो पछि चाहिँ मैले के गरेँ भने वुमेनहरू सक्दैन वुमेनहरूसँग काम गर्न मलाई अलिकति गाह्रो अनकम्फर्टेबल भयो. अब चाहिँ म स्कुलमा ट्राई गर्छु भने मदन स्मारक स्कुलमा ट्राई गरेँ. हेर्नुहोस् स्कुलमा गएँ स्कुलको बच्चाहरूलाई मैले पहिले नै हामी यसको बारेमा कुरा गर्दैछौँ भनेर मैले अब त्यो अलिकति अप्ठ्यारो हुने कुरा त एउटा इभेन्टबाट थाहा पाएँ नि वुमेन कन्ट्रोल त्यो ड्याङ्गलाएर मैले सुई भित्रभित्र प्रिपेयर गरेर यहाँबाट त्यहाँबाट यहाँ ट्याक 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 बोल्दै नलजाकाने भने यो भनेको मैले भन्थेँ उहाँहरूलाई मेन्सुरेसन महिनावारी भनेको के बाजा बजाएर आउँछ तपाईँलाई प्री इन्फर्म दिएर आउँछ भनेर सोध्थेँ बच्चाहरूलाई. पक्कै होइन किनभने अब त्यो 2 दिन अगाडि पनि हुनसक्छ पछाडि पनि हुन्छ एकदम आवर पनि चेन्ज हुनसक्छ जे पनि हुनसक्छ. यो भएर आउनु उहाँहरूलाई यसो गर्दै आउनु बच्चाहरूलाई क्लास लिएपछि मलाई अलिकति कन्फिडेन्ट भयो. मैले फेरि अर्को स्कुल ट्राई हाने यसो गर्दा गर्दा मैले अनि मलाई चाहिँ कम्फर्टेबल हुन थाल्यो. अनि म चाहिँ फेरि वुमेन कमिटीमा फेरि गएँ. मैले सेम वुमेन कमिटीमा मैले अप्रोच गरेँ उहाँहरूले 999 भन्थाल्यो हो थाहा छैन. अनि उहाँहरूको 999 पछि ओके भनेर अनि अरू अफिसबाट अरू थाल्यो. अनि त्यो काम गर्ने क्रममै हामीले चाहिँ प्याड पनि डेभलप गर्ने कन्सेप्टमा हामी गयौँ र यस्तो प्याडहरू हामीले ट्रेनिङ दियौँ. अहिले जो जति हाम्रो ट्रेन इन्स्ट्रक्चर 6-7 हुनुहुन्छ नि उहाँहरू सबै हाम्रो फर्स्ट लटमा हामीले दिएको ट्रेन हामीले स्पेसलिस्ट एकजना ट्रेलरलाई लिएर आयौँ. एकजना त्यस्तो प्याड भने कस्तो हो भनेर चाहिँ हामीले हेऱ्यौँ एभन साइटमा पनि होइन त्यसो हेरेर पनि 1-2 मैले बनाउनु भन्दा अर्को टाइपको फर्मको चाहिँ अर्को प्याड चाहिँ देखाएको थियौँ हामीले क्या. यस्तो बिचमा फाट्यो होला कपडा घुसाउनु भयो होला क्या. यसो विचार गर्ने यसमा मेटेरियल के के रहेछ यो लटेको छ भने एकजना मेरो अहिले पनि मलाई याद छ उहाँको नाम चम्पा हो चम्पा तन्डुलकर हुनुहुन्छ. उहाँसँग अप्रोच गरेँ भने चम्पाजी तपाईँ त अरू विभिन्न प्रोग्राममा पनि आएर हो हामीले चाहिँ यसो कन्सेप्ट बनाएको तपाईँ ट्रेलरमा एकदमै स्पेसलिस्ट मान्छे यसमा अलिकति कन्सेप्ट बनाउनु पऱ्यो ल भनेको फुर्सदै छैन भन्दा पहिला उहाँले होइन प्लिज त्यस्तो नभन्नुहोस्
मेरो लागि भए पनि गर्नुहोस् तपाईँको परेको पैसा तिर्छु भन्ने कुरा गरेको थियो भने ल पैसा त पर्दैन म गर्छु भने उहाँलाई यस्तो डेभलप गर्नु भयो होइन त्यो त्यो त्यसलाई ठ्याक्क अर्को पारामा अनि हुँदा हुँदा चाहिँ हामी यो प्याटर्नमा आयौँ कति कतिजना हुनुहुन्छ अहिले यहाँ अनि हामीले चाहिँ हाम्रो च्यारिटी सप दुइटाबाट अराउन्ड 1000 बढी प्याड चाहिँ हामी महिनामा बेच्छौँ बेच्छौँ हामी कर्मचारीहरू भनेर नै हाम्रो चाहिँ पैसा पे गर्ने 2 कर्मचारी अरू चाहिँ अब लाइक इन्टर्नहरू छन् इन्टर्न भए पनि इन्टरनेसनल भोलिन्टियरहरू 2 छ त्यसै भएर इन्टर्नहरू कतिजना 2 इन्टर्नहरू 2 स्टाफहरू 2 चारजना अब इन्टर्न उहाँहरू आपछि उहाँहरू चाहिँ हरेक महिनामा 1 चाहिँ इन्टरनेसनल भोलिन्टियर हुन्छन् अब उहाँहरू जुन 14 जान्छ मलाई लाग्छ एन्ड अफ द जुनमा अर्को आउँछ त्यस्तो त्यो चाहिँ त्यस्तो भयो होइन अनि जब यो भोलिन्टियर आउने क्रम पनि कस्तो रह्यो जब एक्सपोज भनेर या मैले चाहिँ मेरो एज अ ज्ञान महर्जनले चाहिँ 2017 अनेस्टी अस्कर अवार्ड एज अ बेस्ट मेल एक्टिभ हुने इन्टरनेसनल अवार्ड पायौँ त्यो हेरेर पनि अब विदेशी भोलिन्टियर ट्रस्ट गरेको थियो नत्र त कहाँ मैले खोज्दै मैले चाहँदैमा हुनेवाला छैन आउनेवाला छैन त्यो अवार्ड पाएँ जसले गर्दाखेरि अहिले ट्रस्ट गर्छन् अहिले जस्ट मैले यहाँ यो फिल्डमा आउनु अगाडि पनि मैले पैसा कमाउँछु भनेर आएको होइन कति यो काम साम कति छोड्यो भनेर मैले पहिला आउनु अगाडि नै यो फिल्डमा आउनु अगाडि नै अब नाम कमाउनु पऱ्यो के पैसा कमाउनु भनेर आएको मान्छे हो जस्ट अहिले आएर सेटिस्फाई के जस्तै अवार्ड मिल्यो 2017 त्यो पछि म एकदम सेटिस्फाई हौ अब त मसँग धेरै बर्डन छ है धेरै गर्नुपर्छ भने गर्दै गर्दै जाँदा आजको डेटमा आएर मैले जस्ट अहिले हामी नेपाली दाजुभाइहरूले सबैले चाहिँ मेरो कुरालाई चाहिँ अप्रिसिएसन गरेको मनपर्छ है रुचाइदियो रुचाइरहेछ सो द्याट अब लस अफ पेपर्सहरू तपाईँ जस्ता पत्रकारहरूले पनि सपोर्ट गर्दै हुनुहुन्छ होइन जसले गर्दाखेरि चाहिँ अहिले एकदमै खुसी लाग्छ एकदम इन्करेजमेन्ट म नेभर म पैसा कमाउनु बाटो मात्र लाग्दैन म यो भएको लाइफलाई चाहिँ अब यसरी नै सकाइदिन्छु यसरी नै समाज सेवा गर्दै ज्ञानजीको अब सपना चाहिँ के छ जस्तै अहिलेसम्म यो 3-4 भइसकेको छ गर्नुभएको छ केही सीमित ठाउँमा भनौँ न अहिले काठमाडौँको बेस्ट भएर चाहिँ काम गरिरहनु भएको छ यसलाई नेपालीहरू अझ काठमाडौँकाले बरु त्यस्तो दुःख पाएनन् होला हजुर होइन आजका नेपालीहरू जो विकटमा हुनुहुन्छ महिलाहरूले विशेष गरेर उहाँहरूलाई चाहिँ यो निकै खाँचो छ उहाँहरू त अगाडि आउनै सक्नुहुन्न काठमाडौँको तपाईँहरू केही हदसम्म सक्नुहुन्छ हजुर हजुर एकदमै तपाईँले भन्ने सही कुरा हो मैले नट ओन्ली काठमाडौँ भ्यालीको मात्रै काम गरेको छु मैले चाहिँ योभन्दा अगाडि मलाई चाहिँ प्रोभिन्स टुमै 139 सेल्टरमा चाहिँ यो काम गर्नु पऱ्यो भनेर अप्रोच आएको थियो ट्रेनिङ दिनु पऱ्यो भनेर किनभने यहाँबाट मैले स्ट्रक्चर पठाउनु नसक्ने पठाइहाल्ने पनि जसले अफोर्ड गरे उहाँहरूको चाहिँ खर्च धेरै बेरेर गर्नुपर्ने हुन्छ त्यो भएर मैले चाहिँ रौतकमा चाहिँ केही महिना अगाडि मलाई लाग्छ 3-4 महिना जति भयो होला ठ्याक्कै मलाई महिना थाहा भयो केही महिना अगाडि हामीले टिओटी गरेर ट्रेनिङ फर ट्रेनर भनेर त्यहाँका प्रमेश्वरका मान्छेहरूलाई भेला गरेर हामीले त्यहाँ चाहिँ ट्रेनिङ गरेका थियौँ उहाँहरूले पनि अब उहाँहरूको प्रोभिन्समा होइन उहाँको एरियामा सिकाउँदै हुनुहुन्छ अर्को त्यो भयो त्योभन्दा आधाभन्दा 1.5 वर्ष अगाडि हुनुपर्छ 1.5 वर्ष अगाडि हामीले यो काम चाहिँ ट्रेनिङ दिएर नेपालगञ्ज को व्यापार महिला समूहहरूसँगै उहाँहरूले अप्रोच गराएको थियौँ त्यहाँ पनि ट्रेनिङ दिएको थियौँ हामीले त्यसरी नै अहिले पनि थुप्रै जिल्ला बाहिरबाट अप्रोचहरू छन् हामी जान्छौँ डेफिनेटली तपाईँले भनेको कुरा सही हो काठमाडौँकोले त केही अफर गर्ला फिनान्सियली हिसाबमा त्यो गर्ला तर काठमाडौँमा पनि यस्ता गरिब छन् सहरी गरिबहरू छन् जसले अफोर्ड गर्नै सक्दैनन् उहाँहरूलाई पनि हामी फोकस गर्छौँ र हामी बिस्तारै जहाँ जहाँ रिक्वेस्ट गर्छौँ यस्तै रिक्वेस्ट गर्ने अरू क्रम जारी छ जब अब पेपरमा आउन थालेपछि एकदम जारी छ हामीले 5-6 ठाउँमा त हामीले कोही बेला अलिक कन्सुमदेखि लिएर 5-6 ठाउँमा त हामीले ओके भनेका छौँ इभन हामी सम्भवतः झापामा पनि जाँदैछौँ होइन त्यही भएर हामी चाहिँ त्यहाँ बाहिर जानलाई यहाँका त्यस्ता इन्स्ट्रक्टरहरू तयार गर्दैछौँ कि गरेका छौँ इन्स्ट्रक्टरहरू त्यो ट्रेनिङहरू नै बनाउनु पऱ्यो भने यहाँ लागिपरेका छौँ हामी ट्रेनिङहरू यहाँ पनि अब थुप्रै वडामा चाहिँ अब स्थानीय सरकारसँग वडासँग चाहिँ हामी समन्वय गरेर काम गरेका छौँ वडाहरूले थुप्रैले अप्रोच गराएको छ हाम्रोमा पनि आउनु पऱ्यो हाम्रोमा पनि आउनु पऱ्यो त्यो पनि हामीले अप्रोच आइरहेको छ यहाँ काठमाडौँ जाने क्रममा त हामी जाने क्रममा पनि छौँ जस्तै हामी जस्तै यसमै रहेर अर्को प्रश्न चाहिँ कस्तो पनि आउला भने व्यावसायिक रूपबाट जसले सेनिटरी प्याडहरू निकालिरहनु भएको छ प्रोडक्ट निकालिरहनु भएको छ उहाँहरूलाई त
तपाईँले यो आधारबाट हेर्ने हो भने त बिजनेसमा अलिकति धाराशाही हुनसक्छ होला, थ्रेड आएको छ कि नै त्यताबाट? त्यस्तो थ्रेड त आएको छैन, किनभने हामीले चाहिँ उहाँहरूले कि त त्यस्तो भयो भने बायोडिग्रेडेबलमा जानु पऱ्यो उहाँहरू. बायोडिग्रेडेबल भयो भने तपाईँको अब युज गरेपछि कुहिने चान्सेस, तुरन्तै कुहिने चान्सेस ज्यादा हुन्छ कि त्यो मेथडमा जानु पऱ्यो. अहिलेसम्म भनी अहिलेसम्म नेपालमा भएका प्याड फ्याक्ट्रीहरू त्यस्तो छैन होइन, जसले गर्दा उहाँहरूको थ्रेड आए पनि म यसरी जवाब दिनेछु तपाईँहरू कि इन्भाइरोमेन्टलाई एफेक्ट नगर्ने टाइपले जानुहोस् न भन्ने कुरा गर्नु. अहिलेसम्म थ्रेड आएको छैन. जस्तै अब यो नन प्रफिट अर्गनाइजेसनको थ्रुबाट तपाईँ अगाडि बढिरहनु भएको छ, यस्तै खालको मेन्सुरेसनसँग सम्बन्धित अथवा फिमेलहरूलाई प्रब्लम पर्ने कुनै पनि कुराहरूसँग सम्बन्धित भएका अरू अर्गनाइजेसनसँग मिलेर जाने प्लान अथवा गइसकेको केही छ? होइन, त्यो एकदमै होइन, त्यो त्यस्तो जान सक्ने हो. त्यो मैले जुन रौतहतको कुरा गरौँ, जुन नेपालगञ्ज मान्ने ट्रेनिङ गऱ्यौँ भने त्यो कुरा त नेपालगञ्जमा त त्यहीँकै व्यापार महिला सङ्घहरूको थ्रुबाट गयौँ. जस्तै अहिले हाम्रो रौतहतमा 139 अप्रोचमा हामीले टिओटीवटा मात्रै गर्नुको कजहरू के हो भने एउटा नन प्रफिट अर्गनाइजेसनले नै अप्रोच गरेको हो हामीलाई, होइन. त्यो भएर हामीले उनीहरूको पनि उहाँहरूको पनि धेरै पैसा खर्च नहोस् भनेर हामीले यो आइडिया दियौँ, किनभने यहाँबाट ट्रेनरहरू पनि धेरै पठाउन नसक्ने, गाडी हामी धेरै खर्च हुने. त्यो भएर अनि ट्रेनिङ पनि अहिलेसम्म अस्तिसम्म हामीसँग ट्रेनरहरूको सङ्ख्या जम्मा 7 थियो. अबसम्म अब हामीले ट्रेनिङ दिँदै कम्युनिटीको मलाई लाग्छ हामीले ट्रेनिङ 1000 ज्यादा महिलालाई ट्रेनिङ दिँदाखेरि हामीसँग अहिले हुनुपर्छ 32-33 ट्रेनरहरू. त्यस्तो चाहियो कोही हाम्रा मुलुकका हाम्रा देशका कुनै पनि जिल्ला या गाउँबाट कोहीले अप्रोच गर्यो भने होइन. अलिक चर्चामा आएको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रियङ्का कार्की हजुर र आयुष्मान देशराज जोशीको आयका फाउन्डेसनले चाहिँ फिमेल सम्बन्धी विभिन्न प्रब्लम्सहरू विशेष त मेन्सुरेसन सम्बन्धी कामहरूको लागि चाहिँ उहाँहरूको पनि यो फाउन्डेसन गरेर चाहिँ गरिरहनु भएको छ. हजुर त्यतातिर केही हो त छैन त्यहाँ उहाँहरूसँग चाहिँ उहाँहरूले यो कुरा गर्दाखेरि हाम्रो एउटा मिटिङ म चाहिँ नेपालको चाहिँ एमएचएमपिए भनेर एउटा अलायन्स छ, मेन्सुरेसनमा काम गर्ने अर्गनाइजेसनहरूको अलायन्स, त्यसको मिटिङमा मैले प्रियङ्काजीलाई भेटाएको थिएँ होइन. भेटाएको थिएँ तर कुरा भएन, उहाँ पनि अब व्यस्तै हुनुहुन्थ्यो. सर आयो त्यो बेला सामान्य कुरा राख्यो र उहाँले अनि एक दुईवटा मैले न्युजमा कि उहाँहरूले प्याड बाँड्यो भन्ने एउटा न्युज चाहिँ देखाएपछि त्यो छैन. बरु हाम्रोमा चाहिँ हाम्रो मोस्ट ज्यादा से ज्यादा चाहिँ प्याडहरू चाहिँ यहाँ के कस्तोहरूले किनिरहेछ भने विदेशीहरू नै छन् जो नेपालीसँग रिलेटेड. उहाँहरूले चाहिँ अस्ट्रेलियन टिम छ एउटा, सधैँ प्याड किनाउनु, हजारौँ हजार किन्नुहुन्छ. जस्तै अब चाहिँ युएनआर भनेर प्याड किन्यो, उहाँहरू पनि हजारौँ नम्बर हजारौँ हजार प्याड किनिदिन्छन्. त्यो प्याड चाहिँ हाम्रो अब रिमोट एरियामा डिस्ट्रिब्युसन गर्ने गरिरहेको छ. अहिले पनि मलाई पनि एउटा अप्रोच चाहिँ आएको छ भर्खरै यो अब हाइलाइटमा आएपछि क्यानाडाबाट, तपाईँको लाई तपाईँको प्याड चाहिँ हामीले डिस्ट्रिब्युट गर्नुपर्छ, त्यो भएर हामी सपोर्ट गर्छौँ भन्ने कुरामा आएको छ. अब नआएसम्म त भोलि आउँछ आउँदा थाहा छैन. हामी खैरे भन्दैमा हामीले सबैलाई मानिपर्ने, उनीहरू पनि ह्युमन बिङ हो होइन, हामीले मानिपर्छ भने जस्तो यहीँ प्रियङ्का कार्कीकै उसबाट चाहिँ ल मिलेर गरौँ त, किनभने उहाँहरूले बाँड्नु भएको छ. तर त्यो चाहिँ कमर्सियल रूपको प्याड होला सायद. हजुर एकदमै त्यसमा त तपाईँहरूको पनि त्यहाँ कन्ट्रिब्युसन राम्रै पनि हुनसक्छ होला. एकदम उहाँ डेफिनेटली सम्भव भयो भने उहाँसँग पनि हामी अप्रोच गर्छौँ होइन, या यो च्यानल हेर्नु भएको छ उहाँकै आफन्त या कोही छ त्यस्तो छ भने हामी पनि रेडी छ है तपाईँहरूमा सपोर्ट गर्न भनेको. त्यसो सपोर्ट भन्नाले हामी आज बनाउने कुरामा हामी बरु ज्याला नलिउँला. जस्तै हाम्रा दिदी बहिनीहरूलाई ज्यालामा हामी आफै बेरेर गरौँला, हामी कोसिस गरौँला होइन. त्यो गरेर चाहिँ हामी पनि तयार छौँ उहाँहरूलाई सपोर्ट गर्नु. जसले गरिरहेछन् उहाँहरू मात्र जो कोही अर्गनाइजेसनसँग पनि जोइन्टली जान या सँगै जान हामी तयार छौँ. जस्तो जसले गर्दा कि ज्यादा से ज्यादा पिपुलहरूले ज्यादा से ज्यादा हाम्रा नेपाली दिदीबहिनीहरूले चाहिँ सहज होस्. अनि अर्को कुरा चाहिँ अर्को पाटो चाहिँ के छ भने हाम्रो अहिले तपाईँले अब गाउँको कुराहरूको सुदूर तपाईँले सम्भवतः सुदूरको कुरा गर्नुभएको होला, सुदूरपश्चिमकै कुराहरू र त्यो लगायत अरू विकटका गाउँका विकटको कुरा गर्नु होला. हामीलाई लाग्छ मैले अघि नैदेखि भनेर मेलहरूलाई पनि पार्टिसिपेन्ट गराउनु पर्छ भने मेरो मेन अवधारणा यति मात्र, यदि मेल मान्छेले मेन्सुरेसनको बारेमा चाहिँ अवेक भइदियो, इन्टरलाइज गरिदियो भने है दिदीबहिनीहरूलाई एकदमै सहिलो हुन्छ जस्तो लाग्छ. किनभने कमसेकम एकजना घरमा हाम्रा सुदूरपश्चिमकै कुरालाई ल्याउन, त्यहाँ एकजना
धेरै त्यहाँका लिडर्सहरू या त्यहाँका गण्यमान्य मान्छेहरूले चाहिँ यो मेन्सुरेसन यस्तो हो, यसरी छाउमा जानु पर्दैन या छाउमा जानु पठाउनु हुँदैन भन्ने कुरा, जबसम्म मेलहरू चाहिँ एकदम स्ट्रङली अवेर हुँदैन नि, अवेर इन्टरलाइन मेलहरूले इन्टरलाइज गर्दैन तबसम्म केही हुनेवाला छैन. त्यो भएर मै त त्यही त भनेर एनजिओले पनि जस्ट वुमेनको कार्यक्रम भन्यो वुमेनलाई फोकस हानै हानेछ, रुट कज कहाँ छ भन्ने हेर्नु पऱ्यो नि. यो धार्मिक कुराहरू जस्तो हुन त हाम्रो देशमा हजारौँ वर्षदेखि सयौँ वर्षदेखि चलिरहेको रीतिरिवाज हो, त्यसलाई भनेको अहिले हामीले दुईजना पुलिस लगाएर छाउकोट पट्काएर या त्यहाँका दुईजना कार्यकर्ता लगेर या त्यहाँका दुई चारजना हाम्रा सोसियल एक्टिभिस्टहरू गएर छाउकोट पट्काएर थर्काएर हुनेवाला छ. यहाँबाट चेन्ज हुनु पऱ्यो, त्यो पनि वुमेनहरूलाई मात्र होइन कि मेनहरूलाई चेन्ज गर्नु पऱ्यो. अब हामीले पुरुषहरूलाई जबसम्म हामीले चेन्ज गर्न सक्दैनन् यसको बारेमा, यो पनि यो मेन्सुरेसन छमा गएन भने पाप लाग्ने होइन कि छमा पठायो भने पाप लाग्छ भन्ने एउटा कन्सेप्ट चाहिँ हामीले कन्भे गर्दै जानुपर्छ. त्यस्तो नगरेसम्म नट ओन्ली सुदूरपश्चिमको कुरा, देशका कुनै पनि विकटका कुराहरू, इभन काठमाडौँकै कुराहरू होइन, काठमाडौँ या पोखरा हाम्रा थुप्रै थुप्रै ठुल्ठुला सिटीका कुराहरूमा पनि यस्तै हो. जबसम्म पुरुषहरूले यो बारेमा सोच्दैन बुझ्दैन र हो ए यसको बारेमा बोल्नुपर्छ यस्तो गराउनु हुँदो रहेछ भन्न सक्दैन तबसम्म कराउने कराउँदै जान्छन् होइन, गाह्रो हुनेलाई झन्झन गाह्रो हुँदैन. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ.